फाइल हेरौँ, प्रोफाइल हेरेर हुन्न, प्रोफाइल त धेरै आयो हुन्छ मान्छेहरूको। एउटा काण्डमा गएर फेरि सेलायो भने हामीले यो गरेका थियौँ नि भनेर ब्याज खान चाहिँ पाइन्न नि फेरि। काण्ड त हामी गनेर बसेका छौँ, यो त आइपरेको अहिले देखियो काण्ड हो। ट्रेलर हो, फिल्म हेर्ने देखाउने भन्नुहुन्छ भने हामी सबै फिल्म हेर्छौँ। हामी लडाकु शिविरका फिल्म हेर्छौँ, हामी कमान सिंह लामा को ठगी प्रकरणका चाहिँ फिल्म हेर्छौँ, टिकट काटेरै आएका छौँ। एक एक गरेर काण्ड काण्ड खुल्दै जान्छन् जस्तो लाग्छ, लहरो तान्दा पहरो भत्किन बाँकी नै छ जस्तो लाग्छ। हरेकको अनुमान के छ भने सबै नेताले बजाएका छन् भन्ने अनुमान छ नि, त्यो झुटो साबित गर्नलाई यी काण्डहरूको सबैको राम्रोसँग अनुसन्धान गर्नु पर्यो। हामीले जुन कदम चाल्यौँ त्यसले हेर त राष्ट्रपालले त्यसो गर्यो भनिरहेका छन् नि अहिले, भनेपछि यही नै हो। निर्दोष मान्छेहरूलाई पोलिटिकली बाँचेर निर्दोष मान्छेहरूलाई तान्ने काम नगर्नुहोस्, जो जो दोषी छन् हान्ने काम छ गरे हुन्छ। कसैका ट्रेलर हेर्न फिल्म हेर्न ध्वाँस दिने विषय यो होइन, यो विषय चाहिँ निष्कर्षमा पुर्याउने विषय हो। शीर्ष नेताहरूको बैठक बसेको, तीन दलको बसेको देखेको छु, चौथो दल पनि यहाँ जिउँदैछ उहाँहरूलाई पनि भन्न चाहन्छु। तिनवटा दल मात्र बसेकोमा आशंका व्यक्त गरेका छन् जनताले। भ्रष्टाचारको कुनै लिङ्ग हुँदैन, कुनै जात धर्म सम्प्रदाय हुँदैन, होइन। जसले गरोस् भ्रष्टाचार त्यो अपराध हो। अहिले त आफ्नो चिनारी समेत बदलेर अरूको बेचिएको छ नि त, होइन। सरकार ढलोस्, सरकार जाओस् या रहोस्, यस्ता कुराहरूमा साँच्चै जनतालाई अब विश्वासमा लिने गरी, जनतालाई विश्वास हुने गरी अनुसन्धान नगर्ने हो भने 84 सालको चुनावमा सबको राम्रै हुनेवालामा। सरकार बनाउँदा चाहिँ 10-10 वटा चाहिने, राष्ट्रिय मुद्दामा डिस्कस गर्न चाहिँ तिन दल सुटुको कोठाभित्र बस्ने चाहिँ यो चाहिँ सही भएन। साँच्चै नै प्रधानमन्त्रीले भने जस्तै यो ट्रेलर होस्, यो ट्रेलर गजब छ। कुनै अपराधी भ्रष्टाचारी मानव बेच बिखन गर्नेहरूको कुनै पार्टी हुँदैन, कुनै सिद्धान्त हुँदैन, होइन। उहाँहरू तिनजना बसेर निर्णय गरेर निर्मम, अब त उहाँहरूले पनि 50-60-70 वर्ष राजनीति गरिसक्नु भएको छ, होइन। जाँदा जाँदा देशलाई न्याय गरेर जानुहोस् भन्छु। सच्चिने बाहेक उहाँहरूसँग विकल्प छैन, सच्चिने होइन भयो, सकिने सुरुवात यही हो। म त फोन गरे हुन्छ, मलाई त पक्र पुर्दिन चाहिँदैन। फोन गरेर ल मान्यज्यू यहाँ आउनु पऱ्यो भने चाहिँ म दौडेर गइहाल्छु, मलाई त्यस्तो केही समस्या छैन। किन भन्दाखेरि मलाई त पक्राउ पुर्जी नै जारी गर्न पर्दैन क्या। प्रधानमन्त्री र विपक्षी दलको नेता भेट्ने कुरा कसैको स्वार्थको रोटी सेक्ने विषय नहुनुपर्ने, तर प्रधानमन्त्रीले नै स्वार्थको रोटी सेक्नु हो। भ्रष्टाचार निर्मूल पार्ने एजेन्डा सबैको एजेन्डा हो, यसमा कुनै पनि तहसम्म पुग्दाखेरि सरकारलाई जे जस्तो किसिमको सपोर्ट चाहिन्छ एउटा प्रतिपक्षी दलका हिसाबले, त्यसको सपोर्ट दिनका लागि हामी तयार छौँ। भ्रष्टाचारको जननी नतानिकन भ्रष्टाचार अन्त हुँदैन। जननी चाहिँ त्यहाँ हो, पम्फादेवी हो। गणतन्त्रको पम्फादेवीलाई कारवाही भएन भने यो गणतन्त्र यो व्यवस्था रहँदैन। शङ्कास्पद संदिग्ध जो जो हुनुहुन्छ उहाँहरूको पासपोर्टलाई पनि निगरानी गरेर एयरपोर्टमा निगरानी हुनु पर्यो, कसैले देश छोड्न नपाओस्। यो एउटा काण्ड मात्र होइन, सबै काण्डहरूमा यसै गरी अगाडि बढ्नुपर्छ। यसरी अगाडि बढ्न सरकारले बढ्न सक्यो भने हाम्रो साथ रहन्छ, नत्र हाम्रो खबरदारी रहन्छ। पूर्व गृहमन्त्री पक्राउ पर्नु भएको छ, अब को हामीले प्रतीक्षा गरिरहेका छौँ, ती सूचीहरू सार्वजनिक पनि छन्। बढ्दै गइरहेको छ, यो रोकिनु पनि हुँदैन, कुनै हालतमा रोकिनु हुँदैन। मैले आज नै प्रधानमन्त्रीसँग र गृहमन्त्रीसँग कुरा गरेर कुनै पनि हालतमा यो क्रम नरोकिनु होला, कुनै पनि प्रभाव दबाबमा नपर्नु होला। यस्तो काममा चाहे हामी सत्ता पक्षमा हौँ, चाहे प्रतिपक्षमा हौँ, सरकारमा हौँ, जहाँ हौँ, कुनै पनि बेला यस्ता कामहरूमा, यो विशेष गरेर भ्रष्टाचार नियन्त्रणमा यस्ता कुरामा साथ चाहिन्छ भने हामी तयार छौँ। तपाईँहरूलाई यो हामीले संसदबाट पनि भन्यौँ, त्यसैले यसमा नआतिनु होला, कहीँ पनि कुनै प्रभावमा नपर्नु होला, यसलाई नरोक्नु होला भनेर मैले भनेको छु। एकदम स्वागत योग्य कुरा छ। तपाईँले फेसबुक स्ट्याटसमा लेख्नुभयो नि यहाँ भ्रष्टाचारको काण्ड त धेरै छन्, तर प्रधानमन्त्रीजीलाई चाहिँ एउटै काण्डबाट चाहिँ ज्वरो आए जस्तो छ भनेर स्ट्याटस लेख्नु भएको थियो। त्यतिकै त्यो संयोग पनि मिल्यो, लेखेको एकछिनपछि चाहिँ नयाँ सुनिहाल्यो, फेरि त्यसपछि मैले धन्यवाद पनि दिएँ। यो के हुन्छ भने खबरदारी गर्ने, साथ दिने भन्ने कुराले निकै ठुलो अर्थ राख्छ राजनीतिमा। कहिलेकाहीँ हेर्नुहोस् न, हामीले कुन ढङ्गको एक्सन लियौँ, नेपालको इतिहासमा घन्टा गनेर यति घन्टाभित्र हामी कारवाही गर्छौँ भन्ने त सायद हामीले सुनेका थिएनौँ नि। हाम्रो आगमनले काहीँ न काहीँ प्रभाव त पाऱ्यो होला नि, हाम्रो त्यो कदमले, हामीले जुन कदम चाल्यौँ त्यसले हेर त राष्ट्रपालले त्यसो गर्यो भनिरहेका छन् नि अहिले, भनेपछि यही नै हो। लोकतन्त्रमा एकले अर्कालाई, राजनीतिक दलहरूले आफ्नो सिद्धान्तमा चुनाव लड्ने हो, आफ्नो एजेन्डामा जनताको मत लिएर आउने हो, तर मुलुकको एजेन्डा चाहिँ सबैको एजेन्डा हो। भ्रष्टाचारको एजेन्डा भनेको, भ्रष्टाचार निर्मूल पार्ने एजेन्डा सबैको एजेन्डा हो। यसमा कुनै पनि तहसम्म पुग्दाखेरि सरकारलाई जे जस्तो किसिमको सपोर्ट चाहिन्छ एउटा प्रतिपक्षी दलका हिसाबले, त्यसको सपोर्ट दिनका लागि हामी तयार छौँ। हामी त सरकारको नीतिका आधारमा, सरकारका कदमका आधारमा समर्थन गर्ने कि नगर्ने भन्ने कुरा हो, विरोध भनेर विरोध गर्नुपर्ने भन्ने होइन नि। हामी एउटा हामीले भनेकै थियौँ,
एक हिसाबले सरकार तयार थियो हामीलाई सरकारमा लिएर जानको निमित्त प्रधानमन्त्री तयार हुनुहुन्थ्यो त्यतिखेर पनि एउटा एउटा गति लिइसकेको छ त्यसकारणले अहिले हाम्रो म्यान्डेट पनि पछाडि बस्ने भएको हुनाले हामीले जोड लगाएनौँ सर उहाँले खुला रूपमा आउनुहोस् भन्नुभएको थियो सार्वजनिक रूपमा भन्नुभएको थियो किन अगाडि बढिसकेको कुरालाई फेरि मन्त्री साटफेर गरेर किन गर्नु भन्दा बरु हामी सघाउँछौँ प्रतिपक्षमा बस्छौँ रचनात्मक प्रतिपक्ष हुन्छौँ भनेका थियौँ त्यही भूमिका हामीले निर्वाह गऱ्यौँ यो एकदमै राम्रो छ यो नरोकियोस् यो पहरो ठुलो छ धेरै पहरसम्म जान्छ त्यस कारणले आज त हाम्रो मान्यज्यूले भनिसक्नु भयो शङ्कास्पद सन्दिग्ध जो जो हुनुहुन्छ उहाँहरूको पासपोर्टलाई पनि निगरानी गरेर एयरपोर्टमा निगरानी हुनु पऱ्यो कसैले देश छोड्न नपाओस् यो जमिनबाट पनि आकाशबाट पनि देश छोड्न नपाओस् भन्ने कुरामा हामीले आज संसदबाट नै हाम्रो मान्यज्यूले सचेत पनि गराउनु भएको छ ठिक छ यसै गरी जाने हो एउटा काण्डमा गएर फेरि सेलायो भने हामीले यो गरेका थियौँ नि भनेर ब्याज खान चाहिँ पाइन्न नि फेरि काण्ड त हामी गनेर बसेका छौँ यो त आइपरेको अहिले देखिएको काण्ड हो आइपरेका वर्षौँदेखि बसेका काण्डहरू चाहिँ नि तिनमा पनि यही किसिमको देखायो भने चाहिँ अनि त्यसपछि चाहिँ दिल खोलेर भन्ने अहिले धन्यवाद त छँदैछ त्यो धन्यवाद विशेष धन्यवाद हुनेछ यो चाहिँ साँच्चै नै प्रधानमन्त्रीले भने जस्तै यो ट्रेलर होस् यो ट्रेलर गजब छ अहिले सदनमा राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ सदन सडक जहाँ जानुपर्छ हामी तयार भएर बसेका छौँ हामी हेरिरहेका छौँ मैले त्यो अघि लेखेको पनि थिएँ कि हामी तयार भएर यो आँधीलाई ख्याल नसम्झाउनु होला यो आँधी हो नेपाली जनताले भ्रष्टाचार सहँदैन भन्ने कुरा हामीलाई भोट दिएर पठाएर भनेका हुन् नेपाली जनताले घर घरबाट भनेको हामीलाई छाप लगाएर पठाएका हुन् नि किनकि हाम्रो त एजेन्डै यही थियो भ्रष्टाचार निर्मूल गर्ने हाम्रो मूल एजेन्डा हो जरुर